आजको हाम्रो मेन डेस्टिनेसन चाहिँ यो झ्याल घर। यो त 24 घण्टा उज्यालो हुन्छ क्या हो, राति पनि उज्यालो हुन्छ होला यो त। अनि मेन कुरा भनेको चाहिँ यो क्लासरुमबाट देखिने भ्यू हो क्या, पुरै सिसा बियरको बोतल होइन पुरै यो हो नि त तरिका। यति ठुलो मन भएको मान्छेलाई दाइ धेरै धेरै धन्यवाद दाइलाई राम्रो कामको लागि। हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु यात्री च्यानल। आज चाहिँ हामी एउटा नयाँ डेस्टिनेसनमा राइड जाँदैछौँ। आजको डेस्टिनेसन चाहिँ सन्जोगले सजेस्ट गरे हो, त्यही भएर सन्जोग र म नै जाँदैछौँ। आज 10 बजे निक्लिने कुरा भएको थियो, तर सन्जोगको खोइ के काम पऱ्यो अरे 11 बजिसक्यो। सन्जोग 1 घन्टा लेट आएको आज, यहाँ बसेर रहेछ औतारी। किन ढिला आएको त्यो चाहिँ भन नि त। 10 बजे भेट्ने होइन, यहाँ कति बजे के आज जान लागेर ठाउँको नाम भन त। झ्याल घर। जस मैले फोटोहरू अलिअलि भिडियोहरू चाहिँ हेरेको थिएँ। ठुलो बाटो यस्तो एउटा चाहिँ जर्सिङ पौवा हुँदै जानु मिल्दो रहेछ होइन, उताको बाटो चाहिँ सम्झेरै मलाई जानु मन लागेन थियो। अनि यता नगरकोट हुँदै पनि जानु मिल्दो रहेछ। खै 21 किलोमिटर भने जस्तो लाग्यो, 21 किलोमिटर त्यस्तै होला। जाम पेट्रोल भर्यो भरेन? किन पैसा छैन? किन त थुक्क ए ल जाम। आजको हाम्रो डेस्टिनेसन चाहिँ झ्याल घर। एउटा घर छ जुन चाहिँ झ्यालले बनाएर रहेछ कि, मैले फोटोहरू हेरेको थिएँ अनि एक दुईवटा भिडियो पनि हेरेको थिएँ। हामीले लकडाउनमा यति धेरै घुम्यौँ कि अब यता वरिपरिको डेस्टिनेसनै सकिन लागिसक्यो जस्तो लाग्यो क्या। कहाँ जाने भनेर सोच्दा अनि बल्ल त्यहाँ रहेछ एउटा ठाउँ भनेर चाहिँ सन्जोगले थाहा पाएछ। त्यो हुनाले चाहिँ हामी त्यता लाग्दैछौँ। यदि तपाईँहरूलाई चाहिँ कुनै त्यस्तै ठाउँ थाहा छ जुन चाहिँ घुम्न लायकको छ भने चाहिँ हामीलाई कमेन्टमा अथवा म्यासेजमा पनि भन्न सक्नुहुन्छ, हामी सकेसम्म घुम्ने प्रयास गर्छौँ। त्यो ठाउँ जाने चाहिँ 2वटा बाटो छ। एउटा चाहिँ उता जर्सिङ पौवा हुँदै जानु मिल्दो रहेछ, अनि अर्को चाहिँ यता नगरकोटबाट हुँदै पनि जानु मिल्दो रहेछ। पर्न त हामीलाई जर्सिङ पौवातिरबाट नजिक हुन्थ्यो होला सायद, तर त्यो बाटो चाहिँ सम्झिए जान मन लागेन क्या, किनभने यस्तो धेरै धुलो उड्छ त्यो बाटो। हामी लास्ट टाइम मेलम्चीतिर जाँदा, आमायाङ्ग्रीतिर जाँदा पनि त्यही बाटो गएको थियौँ कि, त्यो बाटोको धुलोको त कुरै छोडिदिउँ। त्यसमाथि कुनै बेलामा त्यो ट्रकहरूको पछि चलाउनु पर्छ क्या, त्यस्तो बेलामा चाहिँ पुरै भिजिबिलिटी नै जिरो क्या, धुलोले केही देखिँदैन। सल्लाहरीबाट चाहिँ हामी लेफ्ट लिँदैछौँ। यहाँबाट चाहिँ हामी राइटतिर लाग्छौँ। जस हामी कमल विनायकको बाटो हुँदै जान्छौँ सिधै नगरकोटतिर। रिसेन्टली चाहिँ हामी त्यतिर रहेको यो तेलकोटनिरको वाटरफल घुम्न गएको थियौँ। त्यो बेला जाँदाखेरि चाहिँ कहीँको बाटो चाहिँ एकदमै हिलो अनि एकदमै खत्तम थियो क्या। यो बाटोबाट लेफ्ट लाग्नुभयो भने चाहिँ तपाईँहरू चाङ्गुनारायण मन्दिर पुग्न सक्नुहुन्छ, अनि त्यहीँबाट त्रिशुल डाँडा पनि पुग्न सक्नुहुन्छ। यिनीहरू चाहिँ हिस्टोरिकल प्लेसेसहरू हो। मैले भिडियो पनि बनाएको छु, यदि तपाईँहरूले चेक गर्नुभएको छैन भने चाहिँ चेक गर्नु होला। त्यति बेला चाहिँ हामी कमल विनायक आइपुग्यौँ। यो बस स्टपबाट चाहिँ गाडी पनि लाग्छ नगरकोटतिरको चाहिँ, पब्लिक गाडीमा जाँदै हुनुहुन्छ भने पनि पब्लिक गाडीमा गयो पनि भयो त्यहाँसम्म चाहिँ। हामी 9 क्लासतिर पढ्दाखेरि चाहिँ केटाहरू मिलेर गएको थियौँ क्या नगरकोट घुम्न। अनि त्यो बेलामा चाहिँ हामी गाडीको छतमा बसेर गएको थियौँ। कति रमाइलो भएको थियो, कति सही मेमोरी भएको थियो त्यो चाहिँ। त्यो बेलामा त पुरै गाडीको छतमा बसेर जान्छु भन्दा नि पाइन्थ्यो क्या, आजकल त एकदम टाइट छ। यहाँबाट चाहिँ यता राइटतिर गए पनि नगरकोटै पुगिन्छ, लेफ्टतिर गए पनि नगरकोटै पुगिन्छ। हामी चाहिँ लेफ्टतिर लाग्दैछौँ। राइटतिरको बाटो चाहिँ राम्रो छ क्या एकदम, तर हामी चाहिँ त्यताबाट किन जाँदैनौँ भन्दाखेरि त्यताबाट चाहिँ सिधै माथि भ्यू टावरतिरको बाटो पुगिन्छ क्या, अनि हामी चाहिँ तलैबाट लेफ्टतिर लाग्नुपर्छ, अनि हामीलाई बाटो अलिकति लामो पर्छ। त्यही भएर हामी चाहिँ यो रुट लिँदैछौँ। अघि मैले देखाएको थिएँ नि यताबाट चाहिँ हामी त्रिशुल डाँडा पुग्न सक्छौँ भनेर, त्यो त्रिशुल डाँडाबाट चाहिँ एउटा हाइकिङ रुट छ होइन, अनि त्यो हाइकिङ रुट चाहिँ यतापट्टिबाट निक्लिन्छ क्या। अब चाहिँ हल्का हिलो चिप्लो बाटो सुरु हुन्छ यहाँबाट चाहिँ। यहाँबाट चाहिँ तलतिर लाग्यो भने चाहिँ तल पुगेपछि एउटा राम्रो वाटरफल छ, त्यहाँ चाहिँ स्विमिङ पनि खेल्न मिल्छ। एकदम राम्रो ठाउँमा छ, यस जङ्गलको बिचमा छ। यदि जानुभएको छैन भने चाहिँ जानु होला। अनि त्यो वाटरफलमा जाँदै हुनुहुन्छ भने चाहिँ एउटा कुरो के ध्यानमा राख्नु भने ढुङ्गाहरू यस्तो चिप्लो छ होइन, लेउ लागेको ढुङ्गाहरू छ क्या,
त्यही भएर अलिकति केयरफुल हुनु होला। यो नुहाउँदा ओर्दा हिँड्दा ओर्दा चाहिँ अलिकति केयरफुल भएर गर्नु होला जे गरे पनि। अब चाहिँ हामी करिब नगरकोटतिर आइपुग्न लाग्यौँ। बाटो ठिकठाक रहेछ तर बाटोमा चाहिँ ग्राभलहरू धेरै क्या। त्यो हुँदा चाहिँ कहिले काहीँ इमर्जेन्सी ब्रेकिङहरू लाउनु पर्दाखेरि चाहिँ बाइक चिप्लिने चान्सेस एकदम धेरै आएको हुन्छ। त्यसमा चाहिँ अलिकति केयरफुल हुनु होला यो बाटो आउँदाखेरि चाहिँ। यदि तपाईँहरू त्यो बोजिनी ड्याम हुँदै अर्को बाटो आउनुहुन्छ भने चाहिँ त्यो बाटोमा चाहिँ केही टेन्सन छैन क्या। पुरै पिच छ माथिसम्म, रोड अलिकति न्यारो छ तर एकदमै चलाउनु पनि मजा आउने लायकको छ रोड। आइपुग्यो नगरकोट। गाडी चाहिँ यतिसम्म आउँछ नगरकोट आउँदाखेरि चाहिँ। धेरै वर्ष अगाडि चाहिँ हामी चिसापानी हुँदै नगरकोट हाइकिङ पनि आएको थियौँ क्या। त्यस्तै हामीलाई 5-6 घन्टा जति लागेको थियो चिसापानीदेखि नगरकोट हाइकिङ आउनलाई। अब यहाँबाट राइटतिर लाग्यो भने चाहिँ हामी टावरतिर पुग्छौँ तर यहाँबाट हामी लेफ्टतिर लाग्छौँ। यतातिरको बाटो चाहिँ सही रहेछ क्या, सानो रहेछ रन चाहिँ। सब टेपर लोडमा हुने रहेछ भाइहरू पुरै। त्यही भएर अलिकति त्यो स्पिडमा चाहिँ नआउनु होला, फेरि भाइहरूलाई ठोकिएला। हेलमेट सेलमेट लाएको छैन, टेपर लोडमा मजाले घुमिरहेको रहेछ क्या भाइहरू चाहिँ। जेस राइडको लागि चाहिँ एकदम बेस्ट बाटो रहेछ, एकदम पिसफुल क्या। कस्तो मिठो भ्यू यार। हेर न सही देखिरहेको छ नि त। के उतैतिर होला। अब यहाँबाट चाहिँ हामी ठ्याक्क यता मासेर राइटतिर लाग्नुपर्छ कच्ची बाटोतिर। आज चाहिँ पेट्रोलले धोका दिन्छ कि जस्तो लागिसक्यो मलाई। लास्ट बारमा झऱ्यो, यतातिर भर्ने ठाउँ पनि छ कि छैन थाहा छैन। बाटो चाहिँ अलिकति अप्ठ्यारो रहेछ। भाइ यो झ्याल घर भने यतै हो? चलिरहेछ अहिले। यहाँ छिर्न मिल्छ कि मिल्दैन भाइ? हजुर चाहिँ यहाँको ए अभिभावक? ए हजुर। आज यो 2 सिटमा चढ्नु छ हाम्रो 4 देखि 8 सम्म एक दिन। हजुर। 2 देखि 4 सम्म 3 सम्म आएको छ। ए कतिजना छ स्टुडेन्टहरू चाहिँ जम्मा? 135। हजुर यहाँ स्कुल थियो अनि अहिले पढाइ खुलिरहेको छ, लकडाउन सक्यो कोरोनाको बेला भयो नि। अब सरकारले पढाउनु भन्छ, अनलाइन पढाउनु, अनलाइन बच्चालाई कसरी पढाउने, गाउँको मान्छेले 4-5 घन्टा टाइम कसरी दिने फेरि। मोबाइल चाहियो कि वाइफाई र डाटा चाहियो चलाउन सक्नु पऱ्यो। हजुर। त्यही भएर फेस टु फेसै पढाउने। तर 2 सिटमा गरेर आज स्कुलदेखि 3 सम्म छ, भोलि फेरि 4 देखि 8 ए जस 2 सिफ्ट गरेर पढाइरहनु भएको छ। ए ए हजुर हजुर। ए हस् हजुर हजुर। ए हस्। आजको हाम्रो मेन डेस्टिनेसन चाहिँ यो झ्याल घर। ए लाइब्रेरी पुरै कुल बुक्सहरू। 5 माथि चाहिँ पढ्ने चाहिँ होइन, माथि नि पढ्नु मिल्छ। ओके जेस मुनि चाहिँ लाइब्रेरी छ, माथि यहाँ बसेर किताबहरू पढ्न मिल्यो। यो त 24 घन्टा उज्यालो हुन्छ क्या हो, राति पनि उज्यालो हुन्छ होला यो त। त्यही त जुनको उज्यालोमा त सही हुन्छ। सेल्फ रहेछ पुरै, माथि चाहिँ बच्चाहरू उफ्रेर मिल्ने खेल्ने ठाउँ रहेछ, पिङहरू पनि रहेछ नि पुरै। अनि मेन कुरा भनेको चाहिँ यो क्लासरुमबाट देखिने भ्यू हो क्या, यस्तो दामी भ्यू छ क्या। एभ्री विन्डोबाट दामी दामी भ्यू देखिन्छ क्या। ए प्रोजेक्टले फेरि अर्को होटल पनि बनाउँदैछ माथि कता? यता माथि के लज जस्तो टाइपको? लज टाइपको। अन्त बियरको बोतल, ए बियरको बोतलले माटोले मात्रै प्लास्टिकले मात्रै त्यसरी बनाएको कि। ए के ठाउँलाई चाहिँ के भन्छ यसलाई? यो ढोक्सान। ढोक्सान? हजुर। यो त्यो पनि त्यही एउटै प्रोजेक्टले बनायो यो बिल्डिङहरू नि यताको नि? यो खासै यो हाम्रो चिल्ड्रेन फाउन्डेसनले बनाइदियो, प्याटिजर चिल्ड्रेन फाउन्डेसनले लगानी चाहिँ
अनि बनाउँदै जर्मन सुपर टेक्चरले बनाएको कि जर्मनीहरूले यो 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 सब यो चारवटा पनि 400 ऊ त्यो चाहिँ एकदम मागेर मात्रै इट्टा टायल सब मागेर कुन उयो चाहिँ इट्टा र टायरको त्यो अब इट्टाको गारोलाई टायरकै छानो माटोलाई छलेको छानो ढुङ्गालाई ढुङ्गाले छानो सिसालाई सिसाले चारवटा पनि चारवटा युनिक क्लासहरू सबै युनिक युनिक रहेछ है सबै छुट्टै हो कि क्लास त्यो चल्छ भोलि हुन्छ फेरि आज उता फेरि यो बन्द गरेको थियो अस्ति न बन्द थियो हिजो भर्खर खोलेको हिजोदेखि खोलेको अस्ति निर्णय गरेर सरकारले पढाएर त भनेको छ उनीहरूले चाहिँ अनलाइन अब हाम्रो फेरि यत्तिकै हो कि बच्चा बाहिरको छैन हजुर भन्छ अब कोरोना पोजिटिभ आयो भने गाउँमा जहिले घुर्मिल भइरहेको हो त्यही भएर 200 रुपियाँ गरेर पढाइदिउँ भनेर अनि पढाइरहेको छ सरहरू चाहिँ एउटा मात्रै जोरबारीबाट आउनुहुन्छ हजुर अरू सबै यतैको छ त्यो सर पनि पालबारीको आँखुको अनि यतैको छ लोकलहरू माथि चाहिँ तपाईँले बेरको बोतलको छ एउटा बन्न थालिसक्यो सिद्धिनु पर्ने अब यी लकडाउनले गर्दा दुई वर्ष खाइसक्यो त्यो के बस्नै मिल्ने टाइपको कि लज त्यो दुइटै रुम हो कति टाइम चाहिँ म लगिदिनु तपाईँलाई बच्चाहरू छुट्टी हुने बेला भयो अहिले 12:30 भयो त्यो आउँछ जानु जाउँ जाउँ न त हिँडेर जानु हेलमेट यहीँ हो सर है हुन्छ के फरक भर्खर बनाएर रहेछ है यो बेडरुम यो पुरै माटोकै बनाएर रहेछ पुरै जिप पनि माटोकै यहाँ हामीले चाहिँ कसरी नि बाँस यसरी हाल्यो बाँसमा ब्यारिएर हालेर यो बेड नै बनाएको बेड बनायो यहाँ मुनि चाहिँ सामान राख्ने यसरी ठ्याक्क लगेजहरू गेस आइसि खोलेर लगेज जुन राख्यो अनि त्यही माथि सुक्यो हिजो अस्ति भर्खर लगाएर अलिकति नसुक्यो सुकिन्छ यो चाहिँ लाइट आउने ठाउँ यो केले यस्तो यो डोम चाहिँ केले यो नाच्छ राति मजाले त्यो ताराहरू ए हो है तारा देखिन्छ होला ताराहरू सुन्ने सही ल पहिला वाल उठायो अनि बाँसले डोम बनाएको पहिला यतिसम्म वाल उठायो त्यसपछि अनि बाँसले चाहिँ हाम्रो त यस्तो बनाएन त्यसपछि अनि माटो हाल्यो है भवालै रहेछ नि यो त ओहो यार यो प्लास्टिक टायरमा यो चाहिँ प्लास्टिक टाइल प्लास्टिक पगालेर बनाएको यो त गर्मी महिनामा नि यसमा बस्नु त एकदमै सही हुन्छ होला है शीतल प्लास्टिक कलेक्सन गरेर हजुर प्लास्टिकलाई भत्रै जस्तो पकाएर अनि यस्तो साइज निकाल्ने कि ए पकाएर सबै नर्मल प्लास्टिकै सबै नर्मल प्लास्टिकै हो क्या त्यो आजकल क्युब बनाउँछ नि प्लास्टिक टेबल कुर्सी बाल्टिन तिनीहरू पनि एकदम दामी अनि यहीँ तपाईँहरूले गरे हामीले पकाएको छ हामीले बनाएको सबै पकाउने पकाल्ने यसलाई त्यो उमा हाल्ने मोल्डमा हाल्ने त्यो साँचोमा हाल्ने साँचोमा हाल्यो एकदम दामी अरे त है पुरै रिसाइकल पनि भयो नि त यो पनि रिसाइकल उयो अब यो बेरको बोतल पनि रिसाइकल टोइलेट हो तर यसमा त सेफ्टी यही हुन्छ होइन योहरू सबै पछि गऱ्यो नि अनि यसमा चाहिँ माथिबाट अनि त्यहाँबाट यो झ्यालबाट होइन हिमाल हेर्छ अनि टोइलेट बस्नु यो झ्यालबाट यसमा माथि हुन्छ यसमा त बाथरुम त यसमा त माथि चढ्ने होइन यसको लेभलबाट आएर ए यसकै लेभलमा हुन्छ यो अनि यहाँबाट हिमाल देखिन्छ जो यसमा त अनि सही सही पछाडिबाट यताबाट पनि देखिन्छ यो चाहिँ यो चुना हो होइन हजुर यसमा कालीमाटी हजुर गिट्टी चिप्स बालुवा त्यति हो सिमेन्टले भनेको सिमेन्टको सट्टै कालीमाटी जुदार कि कालीमाटी जुदार यसो हेर्नु है बस यो चाहिँ टोइलेट र स्टोर पुरै सिसा बियरको बोतल होइन पुरै सब सेट गरेर सिमेन्ट यो यसमा यो बेरको बोतलको एउटा टुक्रा खेर जाँदा यहाँ हेर्नु सक्नु यो सबै सिसा ए जस्तो यो बोतल सिँगै बोतल हो काट्ने हो काटेर फालेपछि दुई टुक्रा जोड्ने टेपले ब्यान्ड गर्ने पुरा सफा गरेर एकदम टल्काएर भित्र भएर अनि यसरी वाल लगाउने अनि यसो जुन निस्किन्छ नि यो धुलो त्यसलाई पनि यसरी यहीँ मिसाएको होइन है होइन त्यसलाई हान्ने हजुर
सानो टुकु बनाएपछि अनि घटाउनु पिने ए घटाउनु पिनेपछि अनि धार मर्छ कि अनि फेरि हामीले नै लगाउने वाल पनि सिमेन्टसँगै गरे यसलाई चाहिँ यसमा 4 थरी छ चुना सिमेन्टी बालुवा सिसा 4 थरी सही सही ए माथि हेर न माथि झन् आर्किटेक्टहरूले कडा पारेर घुमाउने ठाउँ त्यही त किनभने लगिङ कडै एकदम कडा छ मसला पनि यो चाहिँ के यो ह्याङ्गर यो टावर झुन्डाउने यो हो नि त तरिका यो टावर झुन्डाउने यहाँनिर सावर यहाँ सावर हुन्छ कि हजुर अनि त अब यो साबुन राख्ने ए बाथरुमको साबुनहरू राख्ने साबुन राख्ने अनि अब यो लोकलहरूलाई खुल्छ कि खुल्दैन लोकल पब्लिकहरूलाई खुल्छ अब खुल्छ प्रायः यिनीहरूले सकेसम्म यो अलिक महँगो हुन्छ कि एक्सपेन्सिभ अब त्यो चाहिँ पे गर्न सक्ने कुरो हुन्छ कहिलेदेखि खुल्छ भनेर छ भन्नु चाहिँ अब यस वर्ष सिदिनुपर्ने लकडाउनले पोहोर साल 1 वर्ष खायो यसपालि 1 वर्ष खायो नभए यतिखेर फिनिसिङ भइसक्यो अस्ति पनि 8 जना थियो 8 जना सबै गयो एक टिकटकै 1.5 लाख तिरेर गए जर्मीहरू सबै ए यो माथि ढलान गरेर अनि उ हाल्यो तलबाट हाल्यो होइन यो कस्तो सिस्टम पहिला के अरे फर्मा ठोक्यो होइन फर्मा ठोकेर बोतलै अनि त्यो डन्डीमा झुन्डायो अनि त्यहाँबाट अनि एकदम मिलाएर मसला हाल्यो कस्तो बराबर भएको थियो है खतरा मिलेको अझै अलि मिलाएको छैन यो त त्यो पबहरूतिर हुन्छ नि सेम त्यस्तै क्या माथि नि उस्तो त्यस्तै माथि चढाइ हेर्नु चढ्न मिल्छ यस्तो माथि सिसा निस्क्यो त माथि ओ यो भर्याङ समाइदियो है 8 जनामा एउटा केटी सबै एउटा केटा सबै केटी ओ पुरै बोतलै बोतल स्ट्रक्चरै पुरै बोतलै बोतल क्या अति कुल यो चाहिँ फेरि सालको टेरेस हो रेस्टुरेन्ट ए यताबाट जाउँ न यताबाट ल स्टोर रुम हो क्या क्या बवाल यहाँ हेर न लाइट परेर हेर न झन् खतरा तपाईँ उयो बाहिर जानु न यसो गर्नु त्यहाँ गर्नु सबै आउँछ ए यता बाहिर बाहिर बस्नु यताबाट फोटो खिच्नु फोटो जाउँ त है यस्तो यो हेर ए यसरी टाँस्ने रहेछ है त्यसरी हो ए हात हल्लाउ त है भिडियो गर्नु त भिडियो गरेर जे स्याडो चाहिँ मजाले हुन्छ नि त्यो भूतले तर्साउँछ नि फिल्मतिर सेम त्यस्तै चारैतिर यसरी त्यो फोल्डिङ डोर होइन हो फोल्डिङ डोर सबै यसमा यसमा चाहिँ फोल्डिङ डोर अनि यहाँ बसेर तपाईँ हिमाल हेर्दै यताबाट हिमाल पनि देखिन्छ है खतरा पारामा यो त पुरै हिमाल हो नि अहिले पुरै हिमाल पुरै यो बादल के अरे भुसुदीको भन्नु बादल पछाडि पुरै हिमाल यो पनि रेस्टुरेन्ट हो यहाँ चाहिँ मान्छे चट्ट बसेर हेर्ने यहाँ चट्ट पकाएर आइना हाल्छ त्यहाँ ए देखाउँदै पकाउँदै यहाँ चाहिँ भाडा मार्ने ठाउँ यो चाहिँ भाडा मार्ने मेसिन लाग्ने हो भाडा मार्ने मेसिन लाग्ने यहाँ पिज्जा बन्ने ठाउँ चाहिँ ठिक रहेछ है जग्गा चाहिँ दाइहरूको जे होस् यो सबै बनेको जग्गा चाहिँ यहाँ दाइको रहेछ दाइले चाहिँ दानमा दिनुभएको रहेछ होइन यति ठुलो मन भएको मान्छे ल दाइ धेरै धेरै धन्यवाद दाइलाई राम्रो कामको लागि बाई बाई ल पानी पनि पऱ्यो बाबा गर ल दाइ घर जान लाग्नु भयो ल दाइलाई धेरै धेरै धन्यवाद दाइले एकदमै घुमाइदिनु भयो है ल राम्रोसँग जानुहोस् है त सो सबैले झ्याल घर भनेर भन्थ्यो खासमा चाहिँ यो झ्याल घर नभएर चाहिँ एउटा स्कुलको एउटा पार्ट रहेछ एउटा बिल्डिङ रहेछ स्कुलको नाम चाहिँ श्री शिलादेवी आधारभूत विद्यालय रहेछ यो चाहिँ स्कुलको बिल्डिङहरू रहेछ यो झ्याल घर भनेर फेमस गर्नुभन्दा पनि स्कुलकै नामबाट फेमस गरे ठिक हुन्छ होइन इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ तपाईँले सुपर टेक्चर भनेर यो सब स्ट्रक्चरहरू कसरी बनेको सबै भिडियोहरू रहेछ क्या अनि यहाँ भएको सबै बिल्डिङहरू चाहिँ छुट्टै छुट्टै तरिकाले बनाएको रहेछ क्या उतापट्टिको बिल्डिङ चाहिँ पुरै सिसा झ्यालै झ्यालको बनाएको रहेछ यतापट्टिको चाहिँ पुरै ढुङ्गाको यतापट्टि चाहिँ पुरै माटोको यता चाहिँ पुरै इट्टाको रहेछ उतातिरको चाहिँ सिमेन्टको रहेछ क्लासरुम पनि अति बवाल गरी डिजाइन गरे क्या हरेक फरक क्लासको चाहिँ डिजाइनहरू फरक त्यो चाहिँ किन गरे भन्दाखेरि स्टुडेन्ट मोटिभेट होस् भनेर अरे क्या जस्तै अब एउटा क्लासबाट अर्को क्लासमा कहिले पुगिन्छ भनेर चाहिँ स्टुडेन्ट मोटिभेट होस् रेगुलर आओस् भनेर चाहिँ त्यसरी डिजाइन गरेर रहेछ क्लासबाट देख्ने भ्यू पनि अति दामी रहेछ सोच्नै नसकिने टाइपको क्या क्लियर डेमा चाहिँ पुरै उतापट्टि चाहिँ माउन्टेन रेन्ज देखिन्छ क्या क्लासमा पढ्दै गर्दाखेरि चाहिँ यस्तोमा पढ्न त पुरै भाग्य नै चाहिन्छ क्या
त्यस्तो राम्रो छ क्या एकताका चाहिँ यो ठाउँमा पुरै मान्छेहरू आएर भिड गरेर स्टुडेन्टहरूलाई डिस्टर्ब गरेर अनि यतातिर फोहोर गरेर चाहिँ यो ठाउँ बन्द गरेर रहेछ यदि तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ सकेसम्म फोहोर नगरौँ अनि स्टुडेन्टलाई पनि डिस्टर्ब नगरौँ यतातिर आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले त्यो रिसाइकल गर्न मिल्ने प्लास्टिकहरू क्या जस्तै त्यो भाँडोहरू हुन्छ अनि भाँचेको कुर्सी सुर्सी हुन्छ त्यो चाहिँ ल्याएर यहाँ डोनेट गर्न मिल्दो रहेछ क्या त्यही अनुसार उनीहरूले त्यो प्लास्टिकलाई पगालेर क्युबहरू बनाएर चाहिँ स्ट्रक्चरहरू बनाउँदो रहेछ यदि डोनेसन गर्न मन छ भने चाहिँ प्लास्टिकहरू ल्याइदियो भने चाहिँ यहाँ मान्छेहरू एकदमै खुसी हुने रहेछ क्या तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ अवश्य पनि केही न केही प्लास्टिकहरू त्यो रिसाइकल गर्न मिल्ने प्लास्टिकहरू चाहिँ ल्याइदिनु होला दिस इज इट आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्दैछु आउनु होला घुम्नु होला हेर्नु होला अनि केही सामानहरू छ भने चाहिँ ल्याएर डोनेसन गर्नु होला यो प्लास्टिकहरू जुन चाहिँ रिसाइकल गर्न मिल्ने टाइपको चाहिँ सी यू इन द नेक्स्ट भिडियो टिल देन